सबैजनालाई मेरो नमस्कार। यो पोखिएर घामको झुल्का भन्ने स्वर्गीय नारायणको बलको अलिकति सिकाइदिनुस् न भन्नु भएको भएर मैले हिन्ट्स एउटा सिकाइदिएको। यो एडभान्सको लागि है, म्युजिक पिस अलिकति फरक बजाइदिएको छु है। मैले सिम्पल तपाईहरुले होस् भनेर त्यो सुनेर गर्न सकिन्छ। अहिले सिम्पल चाहिँ यो के छ, यो सी को बाँसुरी बजाएको मैले। स्केल चाहिँ डी बाट गइरहेको छ, धरे गरेको है। पोखिएर घामको झुल्का गर्दा है। जसलाई तपाईहरुले चाहिँ अलङ्कार आउँछ, अलिकति सरगम चलाउन सक्नुहुन्छ, उहाँहरूले चाहिँ यो गीत अलिअलि बजाउन सक्नुहुन्छ। त्यो उहाँहरूको लागि हो है। तपाईले अलिकति सक्नु भएको भए मलाई रिक्वेस्ट गर्नु भएको होला, ल गर्नुहोस्। नबुझेको कुरा मलाई सोध्नुहोस् है त। ल, धन्यवाद।